नमस्ते, म दिनेश भुजेल, वेलकम टु रिफाइन स्टुडियो। र अर्को युट्युबमा मैले भिडियोमा तपाईँलाई भनेकै थिएँ कि एपेचर के हुन्छ भनेर, र आज हामी डिस्कस गर्छौँ कि क्यामेराको आइएसओ के हो र आइएसओले के काम गर्छ। आइएसओ भनेको हामीलाई लो लाइटमा फोटो खिच्नको लागि हेल्प गर्छ। जस्तो कि कहीँ लाइट कम छ र लाइट कमी गएको कारणले हामीले सब्जेक्टलाई फोकस गर्न सकेको छैन, देखेको छैन, त्यसमा हामीले आइएसओ बढाएर फोटो खिच्न सकिन्छ। आइएसओको र सेन्सरको दुईजनाको रिलेसन छ। आइएसओले एकदम सेन्सिटिभ छ सेन्सरको लागि, तपाईँले आइएसओ एकदम लो गरेर हानेपछि एकदम सुपर क्लिन फोटो खिच्नु पाइन्छ, र आइएसओ धेरै गऱ्यो भने, आइएसओ धेरै बढायो भने तपाईँले नोइजी फोटो पाउनुहुन्छ। नोइज भनेको अलिकति सानसानो डट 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 धुलो पाउँछ, छेदहरू पाउँछ, त्यो भनेको नोइज भन्छ त्यसलाई। त्यो फोटोमा देखेपछि फोटो एकदमै खराब हुन्छ। त्यसलाई नआओस् र हामीले कति लेभलमा मिलाउनुपर्छ र कति लेभलमा हामीले हान्नुपर्छ फोटो, कति सट्टे स्विट, कति आएछ र कति एपेचर राखेर हान्दाखेरि फोटो एकदम राम्रो आउँछ र कति लाइटमा हान्दाखेरि हामीले आएछको जरुरत पर्छ। आएछले त्यही काम गर्छ कि हामीलाई लाइटसँग कमी र घटीमा हेल्प गर्छ आइएसओले, कि कसरी हामीले लाइटलाई कन्ट्रोल गरेर फोटो हामीले एउटा राम्रो फोटो लिन्छौँ। तपाईँले एक्जाम्पल देख्नुहुन्छ अहिले भिडियोमाथि, तपाईँले हेर्दै गर्नु होला। आइएसओले हामीलाई भिडियो होस् या फोटो खिच्नेमा होस् हेल्प गर्छ। तपाईँले अगर फोकस गर्न सकेको छैन, लो लाइट छ, कहीँ लाइटको कमी छ, त्यहाँ तपाईँले आइएसओ 100, 200, 800 कुनै बडीमा तपाईँले 32 गयो भने तपाईँले नोइज पाउनुहुन्न, र कुनै बडीमा 800 माथि गयो भने तपाईँले नोइज पाउनुहुन्छ। त्यो हामीले सोचेर सम्झेर एकदम क्यामेराको सेटिङ्स हेरेर हामीले आइएसओ राखेर फोटो खिच्नुपर्छ कि आइएसओ हामीले कति राख्दा राम्रो फोटो आउँछ, त्यो हामीले हेरेर सेटिङ मिलाएर राख्नुपर्छ। र अब यो सेसनमा तपाईँलाई मैले आइएसओ के हो मैले बताइहालेँ, अब आउने सेसनमा तपाईँलाई म सटर स्पिड बताउँछु। र तपाईँहरूले प्लिज मलाई कमेन्ट गर्नुहोस् होला, तपाईँहरूले के नबुझेको र के नजानेको केही पनि सवाल हुन्छ र कुनै पनि बडी किन्नुपर्छ या कुनै पनि लेन्सको बारेमा जे कुरा बुझ्नु मन लाग्छ तपाईँले मलाई कमेन्ट गरेर सोध्नु मिल्छ। तपाईँहरूको समय कमेन्ट्सको म रिप्लाई अवश्य दिनुहोस् र प्लिज लाइक र सब्सक्राइब र प्लिज बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू, र आजको लागि म यहीँ बिदा माग्छु। बाई बाई। Every single day.